सबैजनालाई आज चाहिँ हामी शिरोमणि लेखनाथ पौडेलको घरमा छौँ धेरै समय भइसक्यो लेखनाथलाई प्रमोट गर्दै हिँड्छु भनेको लेखनाथलाई बेङ्गासलाई स्पेसली लेखनाथलाई प्रमोट गर्दै हिँड्छु भनेको पहिला चाहिँ हाम्रो यो नगरपालिका चाहिँ लेखनाथकै लेखनाथ कवि शिरोमणि लेखनाथकै नामबाट लेखनाथ नगरपालिका थियो र सबैले लेखनाथलाई चाहिँ चिन्नलाई सजिलो भएको थियो तर अहिले चाहिँ यो नगरपालिका महानगरपालिका बनेको छ पोखरा महानगरपालिका अब कतिको राम्रो भयो कतिको नराम्रो भयो त्यो कुरा चाहिँ तपाईँहरूले आफैले डिफाइन गर्न सक्नुहुन्छ तर मलाई जहाँसम्म लाग्छ लेखनाथ नगरपालिका हुँदा र पोखरा महानगरपालिका हुँदामा चाहिँ हामीलाई चाहिँ अलिकति एक हिसाबले चाहिँ हामी चाहिँ तलै परेको छौँ जस्तो चाहिँ मलाई लाग्छ र लेखनाथलाई विकास गर्नको लागि चाहिँ लेखनाथ नगरपालिका नै बन्नुपर्छ भन्ने धेरै आवाजहरू पनि उठिरहेको छन् यति बेला र मलाई पनि त्यही बनोस् भन्ने चाहिँ सधैँ लाग्छ अब त्यो कतिको सम्भव होला सम्भव नहोला आज चाहिँ हामी लेखनाथको जन्मस्थानमा आएको छौँ र संयोगवश आज हामी यही बाटो हिँड्ने क्रममा चाहिँ लेखनाथको चाहिँ जन्मस्थानको बाटो पऱ्यो र यहाँ आएर एउटा भिडियो बनाऊँ भनेर चाहिँ भिडियो बनाउन आएको छौँ मलाई लाग्छ तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ मनपर्छ यहाँ धेरै कुराहरू इन्फर्मेसनहरू पनि छ यो भिडियोमा हाम्रो गुरुहरू पनि भेट्नु भयो यहाँनिर र धेरै इन्फर्मेसनहरू हामीले चाहिँ यहाँनिर चाहिँ राख्ने कोसिस गरेका छौँ र आगामी दिनमा अझै धेरै इन्फर्मेसनहरू लिएर चाहिँ भिडियो बनाउने चाहिँ हामीले आशा पनि गर्छौँ ताकि भिडियोमा नमस्कार म झलकनाथ आचार्य मेरो थाई ठेगाना पर्वत हो अहिले म गण्डकी आवासीय माध्यमिक विद्यालय लामाचुर पोखरामा शिक्षण गर्दैछु शिक्षण गर्नलाई करिब 10-12 वर्ष भइसक्यो आज हामी लेखनाथ को जन्मघरमा आइपुगेका छौँ यो शताब्दी घरमा आइपुग्दा अत्यन्त गौरवको अनुभूति भइरहेको छ हाम्रो शताब्दी कवि शिरोमणि लेखनाथ पौडेलको घर को वरिपरिको वातावरण रमणीय वातावरण देखेर असाध्यै खुसी लागेको छ तमाम पर्यटकहरू तमाम चाहिँ यो आफ्नो चाहिँ भाषा साहित्यलाई माया गर्ने व्यक्तिहरूले एकपल्ट घुम्नै पर्ने ठाउँ आउनै पर्ने ठाउँ यो चाहिँ शताब्दी घर कवि शिरोमणि लेखनाथ पौड्यालको रहेको छ भन्ने मैले अनुभूति लिएको छु भर्खरै मात्र हिजो मात्र कवि शिरोमणिको पार्क पनि बनेको रहेछ हिजो चाहिँ भदौ 15 गते हामी चाहिँ त्यही थाहा पाएर हामी 3 साथीहरू चाहिँ यहाँ उपस्थित भएका छौँ सम्पूर्णलाई मैले एकपटक चाहिँ यो कवि शिरोमणि लेखनाथ पौड्यालको यो शताब्दी घरमा आएर यहाँको चाहिँ स्थिति यहाँको रमणीय ठाउँ यो पर्यटकीय ठाउँ सुन्दर नगरी लेखनाथको चाहिँ जुन अवलोकन गरिदिनुको लागि पनि अनुरोध गर्दछु र उहाँको नेपाली भाषा साहित्यमा पुर्याएको अतुलनीय योगदानले हामीले हाम्रो मनमुटु मस्तिष्क सफल हुनुभएको छ आज लेखनाथ पौडेलको जन्मघर शताब्दी घरमा आइपुगेका छौँ सानोमा पढ्दाखेरि लागेको थियो लेखनाथ पौडेल कहाँ होला जन्मेको कसरी लेख्नुभएको होला कुन परिवेशमा लेख्नुभएको होला भन्ने बडा जिज्ञासा हुन्थ्यो त्यो जिज्ञासाको भोग आज मेटिएको छ ताकि हामी विक्रम सम्वत 1941 जन्मनु भएको लेखनाथ पौडेलको उहाँको निवास स्थलमै हामी आएका छौँ र यो रमणीय स्थलमा जसरी उहाँलाई नेपाल सरकारले कवि शिरोमणि भनेर चाहिँ उपाधि दियो त्यसरी नै साँच्चीकै यो परिवेशमा यो गाई चराउँदै पाखा पखेरोमा उहाँले सिर्जना गरेका र विशेष गरी मैले उहाँको पढेको ऋतु विचार जो अहिले पनि हाम्रो यो मौसममा आइरहेको छ शरद ऋतु जो नेपाली महिना अनुसारका चाहिँ 6 ऋतुमध्ये यो चाहिँ शरद ऋतुको आगमन हुँदैछ त्यही अवसरमा हामी यो रमणीय स्थलमा लेखनाथ पौडेलको घरमा आइपुगेका छौँ र आज हामीलाई यस्तो सौभाग्य मिलेको छ कि हामी लेखनाथ पौडेलसँगै छौँ जस्तो हामीलाई अनुभूति भइरहेको छ जहाँ कि सानोमा हामीले सानो कक्षाहरूमा लेखनाथ पौडेलका कविताहरू पढ्थ्यौँ आज साक्षात हामीले यो घरको चाहिँ अवलोकन गर्न पाएका छौँ यसमा हामी एकदम सौभाग्यशाली छौँ त्यसको लागि हामी एकदम गौरवान्वित छौँ र यो हाम्रो युट्युब भिडियो तिमीहरूलाई नि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु जस्त धन्यवाद
टिकाराम आचार्य मेरो पूर्व घर चाहिँ अब जलदला गाउँपालिका वार्ड नम्बर 2 पर्वत अनि हाल लेखनाथको 27 जोगरा चोक खोलाको डिल भन्ने ठाउँमा आएर बसोबास गरेको छु हामीले सानमा पढ्दाखेरि लेखनाथ कवि शिरोमणिको बारेमा धेरै कुराहरू पढ्यौँ बुझ्यौँ र उहाँ जन्मेको जन्मस्थल कस्तो रहेछ भनेर आज चाहिँ हामी चाहिँ अब चाहिँ भौगोलिक भ्रमण अवलोकन गर्ने क्रममा अनि हामी यसरी यहाँ आउन चाहिँ पुग्यौँ यसमा चाहिँ हेर्दाखेरि मलाई अत्यन्त रमणीय लाग्यो मलाई एकदम खुसी लाग्यो अब उहाँले चाहिँ अब यो नेपालको एउटा गहना नभइकन अन्तर्राष्ट्रियको गहनाको भूमिका निर्वाह गर्नुभएको छ म यसमा धेरै खुसी छु अब हामीलाई चाहिँ नेपालको एउटा कवि भनेपछि अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनु भएको छ यसमा चाहिँ लेखनाथ कविलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु हस् सधैँ हुँ उज्यालो सधैँ हुँ हँसिलो सबैको म हुँ मित्र जस्तै रसिलो कसैलाई काहीँ नपारु म मर्म लिउँ नित्य लोको पुकारी स्वधर्म लेखनाथ पौडेलका यस्ता कयौँ शब्दले नेपाली साहित्यमा ठुलो योगदान पुर्याएको छ उहाँको योगदानलाई हामी कदर गरेर आज उहाँको जन्मथलोमा आई उहाँका बाल्यकालका केही कलाहरू उहाँका बाल्यकालका केही छोडिएका छेडहरू अविस्मरणीय पलहरू आई हेऱ्यौँ र उहाँलाई अझै हामीले प्रतिष्ठित बनाउँ भन्ने बाचा बोकेर योजना बोकेर हामी यस ठाउँमा आयौँ आउँदाखेरि चाहिँ आज हामीले एक दुईजना सरहरू भेटियो उहाँले पनि हाम्रो लेखनाथ कविको बारेमा राम्रै केही कुराहरू भनिदिनु भयो यसका साथै हाम्रो मेन मुख्य लक्ष्य भनेको नै उहाँलाई अझै प्रतिष्ठित बनाऊँ अझै नेपाली सबैको मनमा छुवाऊँ भन्ने वाचन नै बोकेर आज आस यस ठाउँमा आएका छौँ हस् त सबैले हेरिदिनु होला हाम्रो यो माया मानिदिनु होला सबैको मनमा लेखनाथ पौडेल छाइदिनु होला हस् त नमस्कार भन्नुभएको रहेछ फोटो खिच्नुभएको रहेछ भन्लान् युट्युबमा हेर्लान् छोराछोरीले देख्लान् ज्वाइँहरूले देख्लान् अब छोरीहरूले नि केही युट्युबमा हेऱ्यो भने देख्लान् आमा त्यसरी बस्नुभयो रहेछ त्यसरी बोल्नुभयो रहेछ भन्लान् अब अर्थ त भन्नु के छ र बाबु राखेर यस्तो नि